गृहमन्त्री रवि लामिछानेको नागरिकता मुद्दा हेर्दा हेर्दैमा छाडिएको छ बुधबार रिट निवेदक र प्रतिवादी सरकारको पक्षबाट बहसपछि यो मुद्दा हेर्दा हेर्दैमा छाडिएको हो रिट निवेदकको पक्षबाट रिट निवेदक समेत रहेका अधिवक्ता रविराज बसौला वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी अधिवक्ताहरू रमण कर्ण अमृत खरेल र निकिता ढुङ्गानाले आज बहस गरे उनीहरूले रवि हालसम्म पनि नेपाली नागरिक नभएको जिकिर गर्दै उनको सांसद पद खारेज गर्नुपर्ने माग गरे अधिवक्ता कर्णले नेपाली नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दसको उपदफा दुई अनुसार रविको नागरिकता कायम नभएको दावी गरे ऐनको व्याख्या गर्दै उनले भने नेपाली नागरिकले नेपालको नागरिकता त्याग्न तोकिए बमोजिम सूचना गरेपछि तोकिएको अधिकारीले त्यस्तो सूचना दर्ता गर्नेछ र त्यसरी दर्ता गरिएको मितिदेखि निजको नेपाली नागरिकता कायम रहने छैन रविले नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता र राहदानी लिएका थिए अमेरिकी नागरिकता लिए पनि रविले नेपाली नागरिकता त्याग्ने प्रक्रिया पूरा गरेका थिएनन् दोहोरो नागरिकताको आरोप लागेपछि उनले दुई हजार अठारमा अमेरिकी नागरिकता त्यागेका थिए तर पछि पुनः उनले नयाँ नागरिक ता लिने प्रक्रिया पूरा गरेका थिएनन् उनीसँग अहिले पनि दुई हजार पचास सालमा जारी भएको नागरिकता रहेको छ जुन अमेरिकी नागरिकता लिनु पहिले बनेको हो त्यति बेला दोहोरो नागरिकता बोकेर हिँडेको विषय अहिले उनीमाथि नैतिक र कानुनी प्रश्नको विषय बनेको हो यस्तै अर्का अधिवक्ता भण्डारीले व्यक्तिले तोकिएको निकाय र अधिकारी समक्ष पुगेर नागरिकता लिनुपर्नेमा रविले त्यो प्रक्रिया पूरा नगरेको बताएका छन् नागरिकता ऐनको दफा एघारेको प्रक्रिया नै नअपनाएको उनले बताए रविले दुई हजार पचहत्तर जेठ चार गते नेपालस्थित अमेरिकी दूतावासमा अमेरिकी राहदानी र रा नागरिकता त्याग्नलाई भनेर निवेदन दिएको देखिएकोमा दूतावासले असार चौध गते अमेरिकी नागरिकता रा तथा राहदानी रद्द गर्ने निर्णय गरेको उल्लेख गर्दै उनले अमेरिकी दूतावासले नागरिकता तथा राहदानी रद्द गर्ने निर्णय नगर्दै लामिछानेले छानेले अध्यागमन विभागलाई पत्र लेख्दै अमेरिकी राहदानी तथा नागरिकता त्यागका लागि निवेदन दिएको देखिएकोमा उक्त निवेदनले कुनै मान्यता नपाउने तर्क राखे आधिकारिक रूपमा अहिले पनि रवि लामिछाने नेपाली नागरिक नभएको ना भन्दै उनले रविको सांसद पद स्वत खारेज हुने बताए यस्तै अधिवक्ता बसौलाले पनि दूतावासको जवाफ नआउँदै अध्यागमनमा गएर नागरिकता त्याग्दैछु भनेर रविले सूचना दिएकोमा असार चौधमा मात्रै दूतावासको प्रक्रिया पूरा भएकाले अहिलेसम्म पनि रविले त्यो निस्ता आधिकारिक निकायमा नबुझाएको बताए यस्तै अर्का अधिवक्ता खरेलले रविले नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेकाले औपचारिक रूपले उनी नेपाली नागरिक भइ नसकेको तर्क पेश गरेका थिए लामी छानेको नागरिकता सम्बन्धी मुद्दामा बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद डाक्टर डाक्टर मोहन भट्टराई अनिल कुमार सिन्हा सदस्य रहेको संवैधानिक इजलासमा सुनवाई भएको हो आज गृहमन्त्री लामिछानेका निजी वकिलहरू सुशील पन्त र सुनिल पोखरेलले पनि जवाफी बहस गरेका छन् बहसका क्रममा सरकारी वकिलले गृहमन्त्री रवि लामी नागरिकता पुनः प्राप्तिका लागि नागरिकता नियमावलीले तोकेको कार्यविधि पालना नगरेको स्वीकार गरेको छ तर कार्यविधि पालना नगरेकै आधारमा गैर नागरिक हुने अवस्था नभएको उसको तर्क छ यता लामिछानेले अमेरिकी नागरिक परित्याग गरेको सूचना दिएर नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया नचालेको र पुरानै नेपाली नागरिकता प्रयोग गरी उम्मेद्वारी दिएकाले सांसद पद खारेज हुनुपर्ने रिट निवेदकहरूको तर्क छ अब यो मुद्दाको थप सुनवाई शुक्रबार हुने भएको छ